नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा र तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी अड एन्ड इभन फंक्सन बारेमा पढ्ने छौं र तपाईलाई यो अड एन्ड इभन फंक्सनबाट तपाईलाई 5 नम्बरको क्वेशन ढुक्क आउनेछ र मैले डिप्लोमा थर्ड सेमेस्टर म्याथको फुल प्लेलिस्टको भिडियो बनाएको छु र बनाउँदै छु र यो भन्दा अगाडि मैले 12-15 वटा भिडियो बनाइसकेको छु। तपाईले उक्त भिडियो हेर्नुभएको छैन भने अगाडि उक्त भिडियो हेर्नुहोस्, लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु। र आज हामी अड एन्ड इभन फंक्सन पढ्ने छौं र हामीलाई तपाईलाई थाहा छ फोरियर सिरिजको फर्मुला के हो भन्दाखरिमा फंक्सन fx = a0 कम्युनिटी 2 प्लस समेसन n = 1 to infinity an cos nx plus bn sin nx। र हाम्रो अड फंक्सन भयो भने के हुन्छ भन्दाखरिमा a0 र an को मान 0 हुन्छ र इभन फंक्सन भयो भने bn को मान 0 हुन्छ। अब a0 र an को मान 0 भयो भने हाम्रो अड फंक्सनको फोरियर सिरिज कस्तो हुन्छ त? यो फंक्सन fx = अब हाम्रो a0 को मान 0 छ भनेपछि यो हाम्रो 0 भयो, an को मान 0 छ भनेपछि यो पनि हाम्रो 0 भयो। भनेपछि हाम्रो के हुने भयो भन्दाखरिमा समेसन n = 1 to infinity bn sin nx। अब त्यसैगरी हाम्रो इभन फंक्सन भयो भने के हुन्छ भन्दाखरिमा हाम्रो bn को मान 0 हुन्छ भनेपछि a0 कम्युनिटी 2 प्लस समेसन n = 1 to infinity an cos nx। र यससँग सम्बन्धित एउटा हिसाब गरौँ, त्यसबाट तपाईले क्लियरसँग बुझ्नुहुन्छ र हाम्रो कस्तो फंक्सनलाई अड फंक्सन भनिन्छ, कस्तो फंक्सनलाई इभन फंक्सन भनिन्छ। र तपाईलाई एउटा सानो एक्जाम्पल दिन्छु म यहाँ। जस्तै मानौँ हाम्रो एउटा क्वेशन छ फंक्सन fx = हाम्रो x छ। अब यो भयो भने अब हाम्रो यो फंक्सन अड फंक्सन हो कि इभन फंक्सन कसरी पत्ता लगाउने भन्दाखरिमा अब हामीले के गर्छौं भन्दाखरिमा फंक्सन भित्र माइनस हाल्छ -x। अब यहाँ x माइनस हाल्यौं भने त हामीले यहाँ पनि माइनस हाल्नु पर्यो -x। अब हेर्नुस् हाम्रो फंक्सन fx भनेको कति हो x हो। अब x ठाउँमा हामी के हालौं फंक्सन fx हालौं, फंक्सन fx र हाम्रो माइनस यहाँ अलरेडी छ भनेपछि हामीले यहाँ माइनस हाल्यौं भने हाम्रो माइनस बाहिर आयो भने यस्तो भएको कन्डिसन हाम्रो यसलाई अड भनिन्छ। यदि माइनस हाल्दा माइनस आउँछ भने अड फंक्सन हो। र कुनै बेला के हुन्छ भन्दाखेरि फंक्सन fx = मानौं तपाईको सम्झिनु यहाँ मोडुलो x छ। अब हामीले के गर्यौं भन्दाखरिमा त्यहाँ भित्र माइनस हाल्दाखेरि के हुन्छ मोडुलो भित्र माइनस हाल्यौं। अब हाम्रो मोडुलो भित्र माइनस हुनु भनेको नि प्लस माइनस अथवा माइनस हुनु या प्लस हुनु एउटै कुरा हो। त्यसैले हाम्रो के हुन्छ यो x हुन्छ। अब हाम्रो यो फंक्सन fx भनेको कति छ मोडुलो x भनेको हाम्रो फंक्सन fx। हामीले यहाँ के हाल्यौं माइनस हाल्यौं तर हाम्रो आन्सरमा कति आयो प्लस आयो। यस्तो भएको कन्डिसनमा के हुन्छ भन्दाखेरि यो हाम्रो इभन फंक्सन हो। यसरी हामीले अड फंक्सन इभन फंक्सन छुट्याइन्छ र अड फंक्सन आयो भने हामीले फोरियर सिरिज लगाइन्छ र इभन फंक्सन आयो भने हामीले फोरियर सिरिज लगाइन्छ। र यससँग सम्बन्धित एउटा क्वेशन गरौँ अनि त्यो क्वेशन गरिसकेपछि क्लियर हुनुहुन्छ र अड फंक्सन इभन फंक्सन बारेमा। यो फंक्सन fx = 1 - 1 for 0 for पाई। अब हेर्नुस् हाम्रो क्वेशन यो हो। अब हामीलाई के गर्नुपर्छ भन्दाखरिमा टेस्ट गर्ने वेदर द फंक्सन इज इभन अर अड। र हामीलाई यदि यो अड छ भने उक्त फोरियर सिरिज लगाएर हामीले उक्त फंक्सन पत्ता लगाउने, यदि इभन छ भने उक्त फोरियर सिरिज लगाएर हामीले उसको फंक्सन पत्ता लगाउने। अगाडि हामीले के गर्नु पर्यो यो अड हो कि इभन हो पत्ता लगाउनु पर्यो। त्यसको लागि त हेर्नुस् अब फंक्सन fx = हाम्रो के छ दुईटा मान छ, एउटा 1 छ एउटा -1 छ। अघि पो हाम्रो एउटा मात्र मान थियो, अल दुईटा मान छ। दुईटा मान पनि फरक कन्डिसनमा छ। यदि 0 भन्दा x को मान 0 भन्दा कम भयो भने यो 1 मान छ, यदि x को मान 0 भन्दा बढी छ भने यो -1 लगाउने। यदि हामीले x को मान चाहिँ 0 भन्दा बढी छ भने के गर्ने फंक्सन fx = -1, x को मान 0 भन्दा बढी छ। अनि त्यसपछि अब हामी अघि भने जस्तै हामीले माइनस हाल्छौं यो फंक्सन भित्र -x = अब के हुन्छ माइनस हाल्यौं -1 हाम्रो अलरेडी छ। के हो भन्दाखेरि माइनस प्लस हुन्छ 1 आयो। 1 आयो यसलाई अब अझै राम्रोसँग लेखौँ माइनस यस्तो कन्डिसन गराम। हामीलाई थाहा छ माइनस भनेको हाम्रो के हो फंक्सन fx हो माइनस यो भनेको हाम्रो फंक्सन fx। हेर्नुस् है हामीले माइनस हाल्दा हाम्रो माइनस आयो। त्यसैगरी x 0 भन्दा कम छ, x 0 भन्दा कम छ भने हाम्रो यो फंक्सन fx कति हुन्छ 1 हुन्छ। देन हामीले माइनस हाल्छौं -1 आयो = अब हाम्रो 1 भनेको कति हो फंक्सन fx माइनस जस्ता जस्तै
1 भनेको फङ्सन एफएक्स। हामीले माइनस हाल्दा के भयो भन्दाखेरिमा माइनसै आयो भने अघि म तपाईँलाई भनेअनुसार माइनस हाल्दा माइनस आयो भने हाम्रो यो अड फङ्सन हो। त्यसैले हिन्स फङ्सन एफएक्स इज अड फङ्सन। अब यति गरिसकेपछि हामीले फोरियर सिरिज कुन लाउनुपर्छ त। अब तपाईँ यहाँ भाषा आफै लेख्नुहोस्, द फोरियर सिरिज करस्पोन्डिङ टु द अड फङ्सन इज गिभन बाई भनेर लेख्नुहोस् यहाँ। अनि हाम्रो फोरियर सिरिज एफएक्स इज इक्वल टु समेसन n इज इक्वल टु 1 टु इन्फिनिटी bn sin nx। अघि तपाईँलाई मैले भने यही सूत्र हामीले लागू यहाँ, किनभने चाहिँ हाम्रो अड आयो भने a नट र an को मान 0 हुन्छ। त्यसैले हामीले सूत्र लाइन इक्वेसन आयो मानौँ र हामीले यसमा पत्ता लगाउनु पर्यो कि a नट bn पत्ता लगाउनु पर्यो। अब bn इज इक्वल टु 1/पाई। हाम्रो हायर लिमिट कति छ, हाम्रो हायर लिमिट पाई हो, लोअर लिमिट कति छ हाम्रो माइनस पाई। फङ्सन एफएक्स साइन nx dx। र तपाईँले यो सूत्र तपाईँले थाहा छैन, तपाईँले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मैले योभन्दा अघिल्लो भिडियोहरूमा यसको यो a नट an र bn को सूत्रहरू तपाईँलाई सिकाइसकेको छु र तपाईँले उक्त भिडियो हेर्नुहोस्, तपाईँले अझै स्पष्टमा बुझ्नुहुन्छ। र हामी अगाडि बढौँ। अब हामीले यहाँ हेर्नुहोस्, हामीले यहाँ के गर्यौँ भन्दा अप्पर लिमिट हाम्रो यो, लोअर लिमिट राख्यौँ, तर हाम्रो मान दुईवटा छ। दुईवटा भयो भने अब हामी यसलाई एउटा गरौँ, यसलाई एउटा गरौँ। 1/पाई हाम्रो अप्पर लिमिट 0 छ, लोअर लिमिट माइनस पाई। फङ्सन एफएक्स कति छ हाम्रो 1 छ, 1 अनि साइन nx dx प्लस 1/पाई। यसलाई हामीले दुई भागमा बाँडेको, किनभने चाहिँ यो अप्पर लिमिट यो, लोअर लिमिट यो, तर हाम्रो मान दुईवटा भएको कारणले यसलाई एउटा मान्यौँ, यसलाई एउटा मानेको है हामीले। नजिकिनु होला यसमा तपाईँ। हाम्रो अप्पर लिमिट के छ पाई छ, लोअर लिमिट 0 छ, हाम्रो मान कति छ -1 साइन nx dx। अब यसलाई हामी यति लेख्यौँ, हामीले यसलाई यतापट्टि लेखौँ र हाम्रो त्यो यहाँ हामीले जुन एन्सर आएको छ, हाम्रो जुन जहाँ हामी सकिएको हामी भ्याएको छ हाम्रो पेपर, त्यहाँबाट हामीले जस्ट त्यसलाई कपी गरेर यहाँ लेखेको हो। त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरिमा यसलाई इन्टिग्रेसन गर्छौँ र हामीलाई थाहा छ साइनको इन्टिग्रेसन के हुन्छ, माइनस कस हुन्छ। यो चाहिँ तपाईँले पढ्नुभयो होला, डेरिभेसन इन्टिग्रेसनको टपिकसँग सम्बन्धित क्वेसन हो। तपाईँलाई मैले यो कुरा बुझाउन लाग्यो भने यो भिडियो लामो हुन्छ। तपाईँ यति कुरा बुझ्नुहोस् कि साइनको इन्टिग्रेसन माइनस कस हुन्छ। त्यसैले माइनस कस nx र n हाम्रो एउटा भेरिएबल हो, त्यसलाई हामीले अपनमा लेखिन्छ। हाम्रो अप्पर लिमिटको 0 छ, लोअर लिमिट -पाई छ, प्लस 1/पाई र हाम्रो यहाँ माइनस छ, त्यही भएर हामीले माइनस अथवा त्यसपछि साइनको के हुन्छ, हाम्रो तपाईँलाई भनेअनुसार साइनको माइनस कस हुन्छ, माइनस कस nx का मुनि n। हाम्रो अप्पर लिमिट पाई छ, लोअर लिमिट 0 छ। त्यसपछि हामी 1/पाई माइनस कस nx का मुनि n 0 देखि -पाई प्लस 1/पाई। अब हाम्रो यो माइनस माइनस प्लस हुन्छ, कस nx का मुनि पाईदेखि 0। र त्यसपछि के गरौँ भन्दाखेरिमा एकचोटि 0 राखौँ, एकचोटि -पाई राखौँ। एक्स्ट्रामा चाहिँ हाम्रो x देखेको छ, त्योमा हामी एकचोटि 0 राख्छौँ, एकचोटि पाई राख्छौँ। 1/पाई एकचोटि 0 राखौँ। अब कस यहाँ 0 राख्दाखेरि के हुन्छ, 0 × n भनेको 0 हो। कस 0 को मान हाम्रो कति हुन्छ, हाम्रो कस 0 को मान 1 हुन्छ र हाम्रो अलरेडी माइनस छ, -1 का मुनि n। अब हामीले के गर्छौँ, -पाई राख्छौँ। अब एकचोटि माइनस सूत्रको माइनस, त्यसपछि हामीले के राख्छौँ, माइनस राख्छौँ। माइनस राख्यौँ भने अगाडि यहाँ अलरेडी यहाँ के छ, माइनस छ, माइनस कस n र यहाँ -पाई राख्यौँ का मुनि n। अब तपाईँलाई थाहा छ होला कस माइनस थीटा भनेको हाम्रो कस थीटा हुन्छ, साइन माइनस थीटा भयो भने चाहिँ हाम्रो माइनस साइन थीटा हुन्छ। यति कुरा बुझ्नुहोस् कि कसले यो माइनस थीटालाई प्लसमा परिणत गरिदिन्छ। हामीलाई यहाँ माइनस भयो भने के असर गर्दैन भने यो हाम्रो माइनस लेख्नु नलेख्नु एउटै कुरा हो। हाम्रो 0 देखिबाट -पाई प्लस 1/पाई, एकचोटि हामी पाई राख्छौँ। अब यहाँ कस n पाई का मुनि n, सूत्र अनुसार माइनस, त्यसपछि के राख्छौँ, 0। अब 0 राख्छौँ, कस 0 भनेको हाम्रो 1 हुन्छ, 1 का मुनि n।
यसलाई चाहिँ मिलाएर लेखौँ एकचोटि 1/पाई -1 का मुनि n। अब हेर्नुहोस् अब यो त हामीलाई मतलब भएन किनभने अघि तपाईँ भनेअनुसार कस माइनसले प्लस गरिदिन्छ। अब हाम्रो माइनस माइनस के हुन्छ प्लस हुन्छ प्लस कस n पाई का मुनि n 0 माइनस पाई प्लस 1/पाई कस n पाई का मुनि n माइनस 1/n। हाम्रो यहाँ कति छ अप्पर लिमिट पाई छ 0 हाम्रो लेख्न बिर्सेछौँ पाई 0। अब त्यसपछि के गरिन्छ भन्दाखेरिमा 0 माइनस 4 का मुनि पाई n इफ n इज इवन इफ n इज अड। र तपाईँले यहाँ डराउनु पर्ने केही कुरा छैन किनभने अब हामी हेरौँ अब तपाईँ एक्चुअली ज्ञानको ठाउँमा इभन राख्नुहोस्। इभन भन्नाले 2 4 6 8 10 राख्दै जानुहोस् है। एक्चुअली 2 राख्नुहोस् यहाँ। अब 1 -1 का मुनि 2 राख्नुभयो। अब प्लस कस n। अब हाम्रो यहाँ n को ठाउँमा कति राख्नु पऱ्यो 2 राख्नु पऱ्यो। 2 राख्दाखेरि के हुन्छ अब n को ठाउँमा 2 राख्नुभयो भने अब तपाईँलाई थाहा होला एक्चुअली एउटा कुरा पाईको मान कति हुन्छ 180 हुन्छ। पाई इजिकल टु हाम्रो 180 हुन्छ। यदि हामीले n इजिकल 2 राख्यौँ 2 × 180 कति हुन्छ 360 हुन्छ। र कस 360 डिग्रीको मान कति हुन्छ हाम्रो 1 हुन्छ। अब यहाँ कति आउँछ यहाँ 1/, हामीले 2 राख्छौँ भने यहाँ -1/2 यहाँ +1/2 हाम्रो माइनस प्लस काटिन्छ 0 हुन्छ। अब त्यसै गरी हाम्रो यहाँ हेर्नुहोस् कस यहाँ हामीले अगाडि हाम्रो इभन राख्छ इभनको 2 हो 2 राख्यौँ 2 × 180 गर्दा 360 हुन्छ। कस 360 को मान कति हुन्छ हाम्रो 1 हुन्छ। र हाम्रो अपनमा 2 यहाँ भनेको 2 हो 2 छ अनि 1/2 - 1/2 किन यहाँ इजिकल 2 हुन्छ। यो पनि हाम्रो प्लस माइनस भयो यो पनि काटिन्छ। अब हामीले 4 राख्यौँ भने पनि त्यही हुन्छ। अब 4 × पाई भनेको हाम्रो कति हुन्छ भन्दाखेरिमा 180 × 4 गर्नुहोस् 720 सम्झे कति आउँछ त्यो कस त्यसको डिग्री निकाल्दा पनि हाम्रो 1/4 आउँछ यहाँ -1/4 हुन्छ। यसरी काटिँदै जान्छ 0 जति हामीले इभन राखिन्छ त्यति काटिँदै जान्छ र अड राख्दाखेरि चाहिँ हाम्रो -4/पाई n आउँछ। यसरी हामीले यो डाइरेक्ट लेखेको हो किनभनेपछि अब हामीलाई हेर्नुहोस् अब हाम्रो जब इभन आउँदाखेरि हाम्रो मान 0 आयो भने हामीलाई इभनसँग मतलब भएन किनभने हाम्रो मान 0 आयो र हामीले यो उक्त अड मानलाई चाहिँ हामीले आफ्नो फङ्सनमा राखिन्छ र हामीले के गर्छौँ substituting this value of bn in equation I we get our function fx is equal to -4/पाई sin x 4/3 सरी माइनस हुन्छ हाम्रो यहाँ -4/3 sin 3x -4/5 sin 5x माइनस यस्तै यस्तै हाम्रो बढ्दै जान्छ। र तपाईँले यो कुरा बुझ्नु भएन भने नोट यहाँ एकचोटि रफ गरौँ हामी। हाम्रो फोरियर सिरिजको फर्मुला के भन्दाखेरिमा n = 1 इन्फिनिटी bn sin nx हाम्रो यही फर्मुला हो। अब हाम्रो bn हाम्रो कति आएको छ हाम्रो इभनमा 0 छ त्यही भएर हामीले लेखिनौँ। अडमा हाम्रो के आएको छ -4/पाई n आएको छ र sin nx sin अब सेम अब bn को मान हामीले bn राख्यौँ। अब यहाँ यसको मान हामीले bn मा राख्यौँ के हुन्छ -4/पाई। अब n भनेको त हामीले अब अड इभन राख्नु भएन अड मात्र राख्दै जानु पऱ्यो। 1 राख्यौँ एकचोटि अब अपन 1 यहाँ 1 छ 1 लेख्नु नलेख्नु एउटै कुरा हो र sin n भनेको हाम्रो 1 हो sin 1 लेख्नु भनेको नलेख्नु एउटै कुरा हो। माइनस 4/, अब हामीले अड इभन लेख्नु भएन 2 लेख्नु भएन 2 लेख्यो भने हाम्रो कति आउँछ 0 आउँछ त्यही भएर हाम्रो 2 लेखेनौँ। अब हामीले के लेख्छौँ 3 लेख्छौँ। अब 4/पाई अब हाम्रो पाई त भयो अनि 3 n = हाम्रो 3 लेख्यौँ अनि sin n को ठाउँमा हामीले 3 लेख्यौँ। त्यसै गरी हामीले 5 को अनि 7 यस्तै बढ्दै जान्छ र यसलाई हामीले अझ राम्रोसँग गर्न सकिन्छ। यो -4/पाई सादा लिने sin x बच्छ प्लस sin 3x का मुनि 3 प्लस sin 5x का मुनि 5 प्लस यस्तै गरी हाम्रो यसरी बढ्दै जान्छ र यो नै हाम्रो एन्सर हो। यति गर्नुभयो भने तपाईँले 5 नम्बर पाउनुहुन्छ। र यस्तै प्रकारको तपाईँलाई बारम्बार सिटिबिटीको इक्जाममा 5 नम्बरलाई तपाईँलाई सोध्ने गर्छ र तपाईँले यो क्वेसनबाट तपाईँ यो भिडियोबाट तपाईँले के कुरा बुझ्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई साथीभाइसँग सेयर गर्नुहोस्
र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।